बाजुरामा पहिरोबाट विस्थापित बुढीगङ्गा नगरपालिका एक माथिल्लो कुडीका करिब 150 परिवारको बिचल्ली भएको छ। लगातारको बर्सातका कारण घरमाथिबाट पहिरो बग्न थालेपछि पुरै गाउँको उठिवास भएको थियो। पानी पर्नसाथ घरमाथिबाट पहिरो खस्न थालेपछि स्थानीयहरू गाउँमै रहेको कुडी आधारभूत विद्यालयको खुला चौर, धर्मशाला, मठ मन्दिरका स्थानहरूमा गएर रात बिताउने गरेका छन्। विस्थापित परिवारलाई दैनिक गुजारा चलाउन तथा व्यवस्थापनमा स्थानीय सरकारले पहल गर्न नसकेपछि पीडितहरूको बिचल्ली भएको हो। अब कोही माथि डाँडातिर गइकन खरक हालिकन बसेका छौँ, कोही माडु, कोही पर यहाँ माथि स्कुल, कोही माथि मन्दिर, कोटोको मन्दिर छ त्यहाँ गइकन बसेका छौँ, कोही ज्यादा स्कुल बसेका छौँ। अहिले त उसो राहत केही भएको छैन। पहिरोबाट विस्थापितहरूले गाउँकै विद्यालयलाई आश्रय स्थल बनाएपछि विद्यालय पनि बन्द छ। 122 विद्यार्थी अध्ययन गर्ने विद्यालय 10 दिनदेखि बन्द भएपछि विद्यार्थीहरूको पढाइ प्रभावित भएको छ। नगरपालिकाले पनि हामी पनि आएका छौँ, हेर्दैछौँ, ल बिस्तारै बिस्तारै सबै कुराहरू हुन्छ, एकैचोटि सबै कुरा सुरु हुँदैन भन्नु हुँदा भए केही पनि भएको छैन। जनताहरूलाई चाहिएको कुरा भनेको हामीलाई अहिले खाद्यान्न बाँकी कुराहरू भन्दा नि तत्कालका लागि एउटा सुरक्षित स्थान प्लस हामीलाई यहाँको 130 घर परिवारलाई पाल चाहिएको थियो, त्यो हामीलाई हुनसकेको छैन। पहिरोले विस्थापित बनाएपछि 5 परिवारका 23 जनासम्म एउटै त्रिपाल मुनि बस्ने गरेका छन्। 150 बढी घर परिवार बस्ने बुढीगङ्गा नगरपालिका 1 को माथिल्लो कुडीमा 114 घर परिवार दलित छन्। पहिरो पीडितहरूले सरकारबाट पाउने त्रिपाल समेत नपाएपछि 10 देखि 11 परिवार एउटै त्रिपाल मुनि बस्ने गरेका छन्। चिसो र खुला ठाउँमा बस्दा गर्भवती, सुत्केरी महिला, बालबालिका र वृद्ध वृद्ध बढी समस्यामा पर्ने गरेका छन्। पहिरोबाट विस्थापित भएको 10 दिन बढी पुगे पनि कहीँबाट राहत पाउन नसकेको पीडितको गुनासो छ। सबैले समस्या छ, हजुर, केही छैन, न कपडा छ, न बस्ने, लाएको खेती सबै पहिराले लैगयो, घर पनि पहिराले लैगयो, हजुर, गोरु बासो सबै छापिकनले तल उहाउँदै, निगार्साको नै तल उहाउँदैछ, खाने चिज पनि छैन, न लाउने कपडा छ, न खाने चर्मना छ, न केही छैन। भदौ 1 गते राति अविरल वर्षा पछि आएको पहिरोले 1 महिलाको मृत्यु भएको थियो। मृतकका परिवारलाई जिल्ला दैवी प्रकोपदार समितिले 1 लाख राहत दिएको छ। अन्यलाई पनि राहत सङ्कलनको काम भइरहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। मैले धनगढी जिल्ला प्रशासनमा सुरक्षासँग हिजो मैले अनुरोध गरेँ, अहिले जहाँ बढी विपद परेको छ त्यहाँ चाहिँ छिमेकी जिल्लाले पनि सहयोग गर्नुपर्छ भन्ने हिसाबले उहाँ पनि यसमा पोजिटिभ हुनुहुन्छ र केही समयपछि 1-2 दिनभित्रै उहाँले पनि केही राहत सामग्रीहरू पठाइदिन्छु भनेर भन्नुभएको छ, म त्यसमा विश्वस्त छु। पहिरोका कारण सडक अवरुद्ध भएपछि स्थानीयले बजारबाट सामग्री लैजान समेत पाएका छैनन्। बाजुराको सदरमुकाम मारतडीसम्म जोडिने एकमात्र सडक निरन्तरको वर्षाले महिना दिनदेखि पूर्ण रूपमा अवरुद्ध छ। साउन महिनाको पहिलो सातासम्म सदरमुकाम मारतडीसम्म नियमित यातायात सञ्चालन भए पनि सडकमा निरन्तर खसेको पहिरोका कारण साफे मारतडी सडक खण्डको 57 किलोमिटर सडकमध्ये ताप्रे सेरादेखि सदरमुकाम मारतडीसम्मको 18 किलोमिटर सडक पूर्ण रूपमा अवरुद्ध छ। बर्सातको समयमा सडक अवरुद्ध हुँदा सदरमुकाम लगायत बजारहरूमा दैनिक उपभोग्य सामग्रीहरूको मूल्य वृद्धि हुँदै गएको छ। सडक अवरुद्ध भएपछि सदरमुकाम मारतडीबाट यातायातका साधन भएका स्थानसम्म पुग्नका लागि सर्वसाधारण 5 घन्टाको पैदल दूरी हिँड्न बाध्य छन्। यसले 3 तहका राज्य संयन्त्र बने पनि आफूहरूका दुःखका दिन पुरानै अवस्थामा रहेको स्थानीयको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि बाजुराबाट प्रेम बिकको रिपोर्ट।